तपाईँको बाबाको बोर्डको चाहिँ बेचेस नगर्ने के भन्नु यहाँ चाहिँ यस्तो छिटो उतार खेच्नु छिटो उतार खेच्नु छिटो उतार खेच्नु बाबाको बोर्डको नजर बुढा आउनु कस हाँस्ने किसान बाबु तेरो कत भएको छ किनको है ढुङ्गाले हान्दिएर आयो ए उता गएर लड त यहाँ लड्ने काम लड हान्नु कति आएको छ ढुङ्गाले बोल्यो भने के गर्ने बेच्नु पऱ्यो नि त्यसको हान्नु हुन्छ ढुङ्गाले मऱ्यो भने के गर्ने त्यसको कम्पबाट मन त सिरिङै भएको भयो भने आँटा पनि ढुङ्गाले हान्नु नि दिदी छोडिदिनु तपाईँ के पनि नगर्नु तपाईँले पुलिस भेन आउँछ भेनले के अरे पुलिस लान्छ कि छोडिदिनु आँटाउने ढुङ्गाले खिच्दिने अरे सिधै छै भाइ ढुङ्गाले भाग भाग हान्ने टाउका ऊ हो त चुचो ढुङ्गाले कि टाउका हाने कि यसो कतिकालाई खिचिरहेको छ नि मैले पुलिस पुलिस आएपछि देखाउँछु कि अहिले आइमै मान्छे भएर त आइमाको ठाउँमा बस्नु पर्छ नि त्यसरी ढुङ्गाले खिच्छ भने अब मर्छ मऱ्यो भने के हुन्छ आइमाई झिङमा बस्नुपर्छ तर मान्छेले त खान्छ आइमाई झिङमा बस्नुपर्छ आएर त्यसरी ढुङ्गाले थिचे थिचे पाऱ्यो भने मऱ्यो भने के हुन्छ हुन्छ कि छोरा मान्छेको गल्ती हुन्छ नि खाना नगतेर छ पुलिस आज भ्याउँछ कि म यहाँ भिडियो रगतै आएको छ तपाईँ दिदी छोडिदिनु कुरा नान्दा पुलिस आउँदैन पुलिस भ्याउँछ कि छोडिदिनु हिर्काउने काम गरिन्छ तिमी त
रौसी हाल्नु भइसक्यो क्या दुइटैले दिदी छोडिदिनु ए दिदी पुलिस आउँछ छोडिदिनु क्या खिचिरहेछ छोडिदिनु ए खिचिरहेछ मैले खिचिरहेछ कि नाति सिरिङ्गै हो नि क्या धेरै यो सिरिङ्गै भएको के टाउकोमा हिर्काउँदा त म त हे बा खुत्रीकाल त्यो मरे बा क्यार नि क्या नि हो त अनि यस्तो यस्तो कुरा बोल्नु न कि हामी खसिन्छ पछि नबोल्नु हामीलाई लाइन छुट्याउने तर